हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को जय हो। प्यारो भक्त भागवतहरू, तपाईं हामी यतिखेर अग्नि पुराण कथा श्रवण गर्नका लागि उपस्थित भइसकेका छौं धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष कथा श्रवण गराउनका लागि उपस्थित भएको छु। प्यारा भक्त भागवतहरू, अब यहाँ जो अग्नि देवता हुनुहुन्छ, अग्नि देवताले वशिष्ठ ऋषिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त यहाँ जस्तो कथा छ जस्ताको तस्तै हजुरहरू समक्ष हामीहरूले पनि राखिरहेका छौं। आजको नयाँ भाग 21 मा तपाईं हामी उपस्थित भएका छौं। अब यस्ता प्रकारले यहाँ अग्नि देवताले अगाडि गएर सूर्य वंशको वर्णन गर्नुहुन्छ। सूर्य वंशम सोम वंशम राज्ञ वंशम वदामि ते। हे वशिष्ठ, अब म तिमीसित सूर्य वंश का राजाहरूको वंश वर्णन गर्दछु। यो वंश वर्णन श्रवणले पनि व्यक्तिहरूलाई पुण्य मिल्दछ र सम्पूर्ण पाप राशिहरू धुमिल हुन्छ। किनभने यहाँ पराक्रमी, ती पराक्रमी जसले राम्रो काम गरे ती राजाहरूको, ती व्यक्तिहरूको यहाँ चर्चा गरिएको छ। त उनीहरूको वंशको वर्णन गर्नाले, सद व्यक्तिको चरित्रको वर्णन गर्नाले, सद व्यक्तिको नाम जप्नाले, सद व्यक्तिको सत चर्चा गर्नाले व्यक्तिमा पुण्य मिल्दछ भने दुष्ट व्यक्तिको संगत गर्नाले, दुष्ट व्यक्तिको कुरा काट्नाले, दुष्ट व्यक्तिसँग चाहिँ सँगै हिँड्नाले, सँगै खानाले, यस्ता प्रकारले अगाडि बढ्दा पापमा वृद्धि हुन्छ। त्यसैले सज्जन व्यक्तिको संगत गर्नु, त्यसैले साधु सन्त ब्राह्मण आदिको संगत गर्नु, त व्यक्तिहरूको उद्धार हुन्छ। यस्ता प्रकारले शास्त्र आदिले वर्णन गरेका छन्। त जो दुष्ट स्वभावको छ ती व्यक्तिहरूबाट दूर रहनु, कहिले पनि नजिक नपर्नु। यस्ता प्रकारका कुराहरू छन्। अब यहाँ वंश वर्णन गर्ने क्रममा अगाडि भन्नुहुन्छ, भगवान विष्णुका नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीका पुत्रको नाम के थियो? मरीचि। त मरीचिबाट कश्यप, कश्यपबाट विवस्वान, सूर्यको जन्म भएको हो। सूर्यका संज्ञा र राज्ञी र प्रभा नामका तीनवटी स्त्रीहरू थिए। अब संज्ञा र छाया भन्ने कुराहरू पनि छन्। प्यारा भक्त भागवतहरू, अन्य पुराणमा हजुरहरूले यसरी सुन्नुभएको छ। त यिनीहरूमा राज्ञी रैवतकी पुत्री हुन्। उनले रेवन्त नामको पुत्र जन्माइन्। प्रभा नाम भएकी सूर्यकी पत्नीबाट प्रभात नाम भएको पुत्र जन्मियो। संज्ञा विश्वकर्माकी पुत्री हुन्, भनेको विश्वकर्माकी छोरी हुन् संज्ञा, जसका गर्भबाट वैवस्वत मनु, यम र यमुना नामका जुम्ल्याहा सन्तान उत्पन्न भए। यस्ता प्रकारले संज्ञाको अब छाया अर्थात छाया संज्ञाबाट जो संज्ञा थिइन्, यिनै संज्ञाले नै दुईवटा रूपलाई धारण गरेकी थिइन् नि। त सूर्यसँग रहन सकिनन् यी संज्ञा। यस्तो प्रकारको कथा छ। त सूर्यको तेज त अत्यन्त बलवान छ। त सँगै रहन नसकिसकेपछि ओहो, म त सूर्यसँग सँगै रहन सक्दिनँ, बरु मेरै स्वरूपको छायालाई, मेरो छाया निर्माण गरेर म सूर्यको साथमा छोडिदिन्छु। यानि कि मेरा पतिदेवलाई लागोस् कि मेरी संज्ञा मसँगै छन् भन्ने लागोस्। त यस्तो प्रकारले संज्ञाले दुईवटा रूपलाई बदलेर छाया रूपलाई छोडिदिएर संज्ञा आफू माइत गएकी थिइन्। यस्ता कथाहरू छन् नि। त यस्ता प्रकारले अब सूर्यलाई लागो, मसँग संज्ञा छिन्, तर छाया रूपी संज्ञा हुन् ती। छाया संज्ञा। त छाया संज्ञाबाट सावर्णी, मनु र सनैश्वर नाम गरेका दुई पुत्रहरू र तपति एवं विष्णु नाम गरेका पुत्रीहरू जन्मिए। त संज्ञाले दुईवटा स्वरूपलाई धारण गरिदिएकी थिइन्, छाया साथमा छोडिदिएकी थिइन्, तिनै छायाबाट जन्मिए। त यस्ता प्रकारले त्यसपछि अश्वको रूप भएकी संज्ञाबाट दुई अश्विनी कुमारहरूको जन्म भयो। दुईवटा अश्विनी कुमारको
त यस्ता प्रकारले वैवस्वत मनुका आफू जस्तै तेजस्वी 10 वटा पुत्रहरू जन्मिए। तिनीहरूको नाम क्रमशः इक्ष्वाकु, नाभाग, धृष्ट, सर्याति, नरिष्यन्त, प्रांशु, नृग, श्रेष्ठ, सत्पुरुष, दिष्ट, करुष र पृषद्र हो। यी 10 महाबली राजाहरू अयोध्यामा नै थिए। मनुकी इला नामकी एउटी कन्या पनि थिइन्। तिनकै गर्भबाट बुधको अंशबाट पुरुरवाको जन्म भएको थियो। पुरुरवाको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको छ। पुरुरवालाई जन्माएर इला पुरुषका रूपमा परिणत भइन्। त्यस पछाडि तिनको नाम सुद्युम्न भयो। सुद्युम्नबाट उत्कल, गय र विनताश्व नामका यी 3 राजाहरूको जन्म हुँदो हो। उत्कललाई उत्कल प्रान्तको राज्य प्राप्त भयो। विनाश्वको अधिकार पश्चिम दिशामा रह्यो भने राजाहरूमा श्रेष्ठ गय पूर्व दिशाका राजा भए। तिनको राजधानी गया नगरी भयो। राजा सुद्युम्न वशिष्ठ ऋषिका आदेशले प्रतिष्ठानपुरमा आए। एकचोटिको कुरा हो। त यसरी प्रतिष्ठानपुरमा आइसकेपछि त्यसलाई आफ्नो राजधानी उनले बनाए र त्यहीँ रहन लागे। त उनले त्यहाँको राज्य पाएर त्यो राज्य पुरुरवालाई पछि गएर दिए र नरिष्यन्तका पुत्र शक नामले प्रसिद्ध भए। अनि नाभागबाट परम वैष्णव अम्बरीशको जन्म भयो। अम्बरीशको कथा हजुरहरूले श्रवण गर्नुभएको छ। त उनी प्रजाहरूलाई अति राम्रोसँग पालन गर्दथे। राजा धृष्टबाट धार्ष्टक वंशको विस्तार हो। सुकन्या र आनर्त यी 2 सर्यातिका सन्तानहरू भए। आनर्तबाट रेवत नामका राजा उत्पन्न भए। यस्ता प्रकारले आनर्त देशमा उनको राज्य थियो। त कुशस्थली उनको राजधानी थियो। रेवकाका जो रेवका पुत्र रेवतका पुत्र रैवत हुन्। उनी ककुदमी नामबाट पनि प्रसिद्ध भए धार्मिक पुरुष थिए। त आफ्ना पिताका 100 पुत्रहरू मध्ये उनी जेठा थिए। त्यसैले कुशस्थलीको राज्य उनलाई प्राप्त भयो। कुनै एक समयको कुरा हो। कुनै एक समयमा उनी आफ्नी पुत्री रेवतीलाई लिएर ब्रह्माजीका नजिकमा गएका थिए। त्यहाँ संगीत सुन्न लागे। संगीत सुन्दा सुन्दै त्यहाँ ब्रह्माका समयका हिसाबले 2 घडी मात्रै बितेको के थियो, तर त्यतिमै मर्त्यलोकका हिसाबले अनेकौं युगहरू बित्दा भए। ब्रह्माजीको त त्यहाँ 2 पल 2 घडी मात्र बितेको हो ब्रह्मलोकमा त, तर मर्त्यलोकमा त अनेकौं युगहरू बितिहाले नि त्यो समयमा त संगीत सुनिसकेर उनी अत्यन्त हतारिँदै आफ्ना पुरीमा फर्किए। तर त्यसबेला त्यहाँ त यदुवंशीहरूको अधिकार भइसकेको थियो। हतार हतार आए। आफ्नो नगरीमा आउँदाखेरि त कहाँ एकछिन अहिले समय बिते जस्तो लागेको थियो। हतार हतार आउँदा त छैन। कतिौं युग बितिसक्यो त्यतिखेर। त उनले अब यस्ता प्रकारले कुशस्थलीका ठाउँमा द्वारका नामको पुरी स्थापना गरे। त्यस पछाडि त्यो अत्यन्त सुन्दर एवं अनेकौं द्वारले सजिएको पनि थियो। भोज, वृष्णि, अन्धक वंशका वासुदेव आदि वीरहरूले त्यसको सुरक्षा गरेका थिए। त्यहाँ पुगेपछि रैवतले आफ्नी छोरी रेवतीको विवाह बलरामसित गराए र संसारको अनित्यतालाई बुझ्दै सुमेरु पर्वतका शिखरमा गएर तपस्या गर्न थाले। अन्त्यमा उनले विष्णु लोक पनि प्राप्त गरे। नाभागका 2 पुत्र वैश्य जातीय पत्नीबाट उत्पन्न भएका थिए। तिनले तपस्याका बलले ब्राह्मणत्व प्राप्त गरे। ल हेर्नुहोस्, वैश्य पनि ब्राह्मण भए, क्षत्रिय पनि ब्राह्मण भएका कथाहरू छन्। तर आजभोलिका क्षत्रियहरू, आजभोलिका वैश्यहरू त त्यति तपस्या गर्न सक्नु पर्यो, ब्राह्मणत्वलाई प्राप्त गर्न सक्नु पर्यो। आजभोलिका ब्राह्मण नै पनि ब्राह्मण शुद्ध छैनन्। बिहान बेलुका गायत्री जप्नु छैन। भगवानको नित्य बिहानको समयमा पूजा गर्दैनन्। एक अध्याय वेद पढ्नुपर्छ दिनै पछि, त्यो वेद पनि पढ्दैनन्। कम्तीमा पनि 1 अध्याय दिनको वेद पढ्नु पर्दछ ब्राह्मणले। त त्यो जब दिनको 1 अध्याय वेद पढिन्छ भने मात्रै अरूले दिएको दानको पनि पूर्ण फल दिनेवालाले पनि प्राप्त गर्दछन् र लिनेवालाले पनि पचाउँदछन्। प्यारो भक्त भागवतहरू जसले वेद पढ्न जान्दैनन्, वेदको उच्चारण शुद्ध छैन भने तिनीहरूलाई दान नदिनु भनेको गरिब दीन दुखी असहायलाई दिने दान भनेको अलग हो। तर वेद यदि राम्रो पढ्दैनन् भने, वेद दिनको 1 अध्याय स्वाध्याय पढ्दैनन्, स्वाध्याय गर्दैनन् भने त्यहाँ दान दिनुको कुनै पनि अर्थ छैन। बालुवामा पानी खनाए सर हो, त्यो कुनै पनि काम छैन भनेर शास्त्रले बताएका छन्। त्यसैले नित्य ब्राह्मणले वेद पढ्नु पर्दछ। बिहानको समयमा यसो पूजाआजा गरेर 1 अध्याय वेद पढ्नु न, हाम्रो कल्याण हुँदैन।
त चण्डी त शुद्ध राम्रो पढ्न जान्दैनन् फेरि वेदको त कुरै छैन अहिले त गाह्रो पो छ त यहाँ फेरि हजुरहरूले हेर्नुभएको होला युट्युबमा हामीले पनि लगाइदिएका छौँ चण्डी त वेद पनि अलिक पछाडि लाउनै छौँ त अलिक समय नमिलेर मात्रै हो प्यारभक्त भागवतहरू दिनको 1 अध्याय वेद पढ्नु पर्दछ त ब्राह्मणत्व प्राप्त गर्नु छ भने त ब्राह्मण शुद्ध ब्राह्मण बन्नु छ भने त आजभोलि त निधारमा लगाएको टिको हेरेर दान दिन्छन् व्यक्तिहरूले निधारमा हेरेर लगाएको टिको हेरेर दान दिएर काम छैन प्यारभक्त भागवतहरू के गर्नुहुन्छ टिको त जसले पनि लाउँछ नि अहिले हैन जसले पनि लगाएको हुन्छ व्यक्तिलाई झुक्याउँछन् मान्छेले अलि विचार गर्नु होला त वेद पढ्नु पर्यो के वेद पढ्नु पर्यो वेद नै सबैभन्दा ठुलो वेद भगवान भनिन्छ त वेदबाटै पुराण बनेको वेदबाटै सम्पूर्ण इतिहास शास्त्र आदि वेदबाटै बनेको वेद भनेको मूल वृक्ष हो प्यारभक्त भागवतहरू श्रीमद् भागवत महापुराणमा पनि सुन्नु भएको होला नि ज्ञान र वैराग्यको प्रसङ्गमा त त्यहाँनेरि भक्ति देवीको कथा प्रसङ्गमा श्रवण गर्नुभएको होला त ज्ञान र वैराग्यलाई जगाउनका लागि त्यहाँ कति प्रयास भएको थियो त नारदजीले कति प्रयास गर्नुभयो त वेद पढ्नु भएन कि त वेद त सबैभन्दा ठुलो ग्रन्थ राम्रो ग्रन्थ हो त्यसैबाट सम्पूर्ण इतिहास पुराणहरू निक्लिएका हुन् यस्ता प्रकारले नारदजीले पढाउनु भयो श्रीमद् भगवत गीता पनि पाठ गरेर सुनाउनु भयो त वेद पढ्दाखेरि अलिअलि जागे जस्तो हुन्थ्यो त्यो शक्ति थियो नि त तर फेरि सुतिहाल्थे त भागवतको महात्म्य हो नि त त्यो त प्यारभक्त भागवतहरू त वेदको त्यति ठुलो महत्त्व छ त्यसैले वेद पढ्नु पर्दछ घरमा पनि रुद्री लगाउँदाखेरि पनि यसो 1 अध्याय वेद पढ्न लगाउनु होला ब्राह्मणलाई नि प्यारभक्त भागवतहरू अनि मात्रै घर शुद्ध हुन्छ त वेदको शक्ति छ नि पञ्चसूक्त छन् वेदमा ती पञ्चसूक्तहरूको हामीले पुरै वेद नसके तापनि 1 अध्याय मात्रै पनि इखेत्वा इखेत्वर्जेत्वा जुन 1 अध्यायको मूल मन्त्र अगाडिको मन्त्र हैन प्रमुख मन्त्र त त्यो 1 अध्याय मात्रै पनि समस्त एक फल प्राप्त है भनेर संकल्प गरेर त्यो विनियोग छ एउटा त्यो विनियोग गरेर यसरी वेद पढ्ने हो भने सम्पूर्ण वेदको चाहिँ पढेको पूर्ण फल प्राप्ति हुन्छ भनेर बताइएको छ त्यसैले त वेद पढ्नु पर्दछ त दान दिँदाखेरि पनि वेद पढेकोलाई मात्र दिनु होला म त यो भन्छु अब त तपाईहरुको कुरो हो यो मैले त आफ्नो अब भने यहाँ भएको कुरो भन्ने कुरो हो हैन आफ्नो इच्छाको कुरो हो व्यक्तिहरुले त यस्ता प्रकारले यहाँ कुरा बताइएको छ त अब यी वैश्यहरुले ब्राह्मणत्व प्राप्त गरे त तपस्याको माध्यमद्वारा तपस्यामा अब विभिन्न प्रकारका तपस्या हुन्थे अनि यस्तै प्रकारले कारुसका पुत्र कारुस नामले प्रसिद्ध क्षत्रिय थिए उनी युद्धमा उन्मत्त भएर उर्लिन्थे नि म जति बलवान कोही पनि छैन भन्थे यिनले र पृषदले भुलवश आफ्ना गुरुको गाईलाई हत्या गरेछन् एकचोटी गाईको हत्या गरे त श्राप पाए उनले श्राप पाएर उनी शूद्र भए के पाएर श्राप पाएर गाईको हत्या गर्यो ब्राह्मणको हत्या गर्यो साधु सन्तको हत्या गर्यो भने त्यो शूद्र भयो त्यतिखेरै कर्म अनुसार व्यक्तिको धर्म कर्म अनुसारको व्यक्तिको आचरण हुन्छ त्यो आचरण अनुसारको उसले कर्म गर्दछ त त्यो कर्म अनुसारको उसले पद पाउँछ नि त होइन र आफूले डाक्टर पढेको छ डाक्टर काम गर्छ भने उसलाई डाक्टर भनिन्छ हैन त डाक्टर पढेको छ उसले गएर हलो जोत्छ भने उसलाई हली नै भनिन्छ नि त्यसलाई डाक्टर भनिन्छ त भनिदैन तर यदि डाक्टर पढेको छ अब उसले डाक्टरको ड्रेस लाएर कुनै पनि मेडिकल खोलेर बस्छ हस्पिटलमा जान्छ भने ऊ डाक्टर हो त्यतिखेर उसले जस्तो कर्म गर्यो त्यस्तै हुन्छ त नराम्रो कर्म गर्यो त यी पृष्ठराद्र थिए त क्षत्रिय थिए त क्षत्रिय शूद्र भए ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू शूद्र भनेको अब शूद्र भनेको के शूद्र अब शुद्राउनु पर्छ तिमीले भनेको के यो हामीले यसरी बुझ्नु पर्दछ त गाईको हत्या गर्छ नराम्रा नराम्रा चिजहरू खान्छ नराम्रो कर्म गर्छ भने अब उसलाई राम्रो मानिन्छ त मानिदैन नि त यो कुरो चाहिँ बुझ्नु पर्यो नि त प्यारभक्त भागवतहरू तर आजभोलि त हामीले के गर्छौं त खैरेले छोएको नि खैरेले छोएको चाहिँ मिठो मान्छौं आहा यति राम्रो भन्छौं अनि आफ्नै हिन्दू दाजुभाइ आदिमा चाहिँ विभेद गर्छौं आफ्नै हिन्दू जात जातीयमाथि विभेद गर्छौं अनि त्यो खैरेले पकाएको त खैरेले दिएको त राम्रो चोखो भयो नि हैन जसले चाहिँ गाई खान्छ जसले चाहिँ गाई गोरु खान्छ नराम्रो कर्म गर्छ अब उनीहरुले छोएको चाहिँ पवित्र भयो आजको जुनीमा आएर हैन अनि हामीले चाहिँ आफू भित्र चाहिँ अनि विभेद गर्छौं अनि यो कति ठुलो महानता हो ल आफै विचार गरौँ है प्यारभक्त भागवतहरु
अब यो त हामीले बरु विधर्मीहरूले चाहिँ विधर्मीहरूलाई चाहिँ हामीले वास्ता गर्ने होइन नि त आफ्नो आफ्नै धर्म छ, एउटै धर्म छ, शुद्ध छ, व्यक्ति राम्रो छ, ब्रह्मकर्म गर्छ, सबै कर्म गर्छ भने उसलाई किन विभेद गर्ने? विभेद गरेर काहीँ उँभो लागिन्छ? कहिले पनि लागिँदैन प्यारभक्त भागवतहरू। त्यसैले सही शुद्ध तरिकाले अगाडि बढ्नु पर्दछ। त यो भयो भने राम्रो हुन्छ। त ऊ सुध्रन चाहन्छ भने ऊ ब्राह्मण बन्न सक्दछ, शूद्र पनि ब्राह्मण बन्न सक्दछ, यो कुरा हो। तर म क्षत्रिय हुँ, म वैश्य हुँ, मैले अलिअलि जानेको छु भनेर त्यतिकै ब्यासमा बसेर यसो अलिअलि कथासथा भनिदिँदा त पण्डित भइहालिन्छ नि, ब्राह्मण भइहाल्यो नि भन्दाखेरि चाहिँ ब्राह्मण भइँदैन फेरि। त्यो चाहिँ फेरि उँधो पतन हुने कुरा हो। यो चाहिँ फेरि गइन्छ, नरकमा गइन्छ फेरि। त्यसको लागि पहिले शुद्ध हुन पर्यो के आफूमा अलिकति केही न केही कि आफ्नो चाहिँ पूर्व जन्मदेखिको केही न केही कर्म हुनु पर्यो, आफूले केही राम्रो कर्म गरेको हुनु पर्यो, अनि पो हुन्छ त। अनि पो आफूले पढेर जान्ने भयो त ब्राह्मणत्वलाई प्राप्त गर्यो भने त भ्यासमा बसेर पण्डित त कथा भने पनि भो होइन। काले राई स्वामी प्रपन्नचार्य सुन्नुभएको होला हजुरहरूले। त राईका छोरा हुन्, त राईका छोरा हुन्, ब्राह्मणले गोडा ढोक्थे। किन? उसले ब्राह्मणत्व प्राप्त गरे, झनै लगाउनु भएको थियो उहाँले। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, त उहाँले वेदमा के छ भनेर वेदै लेखिदिनु भयो। ल हेर्नुहोस्, हो यसरी प्राप्त गर्न सक्नु पर्यो कि। आज पनि छ नि त सिस्टम, छैन र? तर खानेकुरा खाएको छ, खानेकुरा खाएको छैन, नखाने कुरा खाएको छ, नगर्ने कुरा गरेको छ, अनि विभिन्न नराम्रा कर्महरू गरेको छ। अनि म चाहिँ सर्वश्रेष्ठ हुँ भनेर हुन्छ त? हुँदैन। त यस्ता प्रकारका कुरा हामीले बुझ्नु पर्दछ। त म ब्राह्मण हुँ, मैले जानेको छु, मैले पढ्न जानेको छु, मैले चण्डी रुद्री पढ्न जानेको छु भनेर जे पाते खाएको छ, नगर्ने कुरा गरेको छ भने त्यो त्यतिखेर शूद्र हो। त्यसलाई पढाएर फाइदा छैन, आफ्नै कुलको हानि हुन्छ, पितृहरू नाराज हुन्छन् प्यारभक्त भागवत। त्यसैले शुद्ध ब्राह्मण रोज्नुहोस्। हुन त आक्षेप लगाउनुले त जे पनि लगाउँछन्, तर आफूले बुझ्नु पर्यो, आफूले जान्नु पर्यो, आफूले चिन्नु पर्यो के। आक्षेप त लगाउँछ नि त मान्छेले होइन। एउटाले अर्कोलाई विभिन्न तरिकाले बोल्ला है, मभन्दा अगाडि बढ्ला, त्यो अर्को अगाडि बढ्ला भन्ने लाग्छ है। विभिन्न कुरा लगाइदिन्छन्, तर त्यो कुरा लगाउने जसले कुरा लगाउँछ त त्यो व्यक्ति नै खराब हो। यति कुरा बुझ्नुहोस्। बाहिर आवरण मात्रै राम्रो भएर हुँदैन। बडा धत्ता, बडा पोर्ता, राम्रो कुर्ता, राम्रो सुरुवाल, राम्रो कोट, श्रृङ्गार पटार राम्रो, अनुहार राम्रो बनाएर मात्रै व्यक्ति महान हुँदैन है प्यारभक्त भागवत हो। हेर्दाखेरि बाहिरबाट क्षणिक देखिएला, तर त्यो ठिक हुँदैन। भित्रबाट जाली हुन्छ, भित्रबाट कोडी हुन्छ। यो कुरा बुझ्नु पर्यो। त यस्ता प्रकारले यहाँ धेरै कुराहरू छन्। हामीले त अब सम्झाउने कुरा सम्झाउने हो, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई रिस उठ्छ, त्यस्तै हो। प्यारभक्त भागवतहरू, मनुका पुत्र इक्ष्वाकुका पुत्र भिखुक्षी हुन् र उनी केही समयका लागि देवताहरूका राज्यमा आसीन पनि भए। भिखुक्षीका पुत्र ककुत्स्थ थिए, ककुत्स्थ भनिन्छ। त ककुत्स्थका पुत्र सुयोधन नामले प्रसिद्ध भए र उनका पुत्रको नाम थियो पृथु। ल हेर्नुहोस् है, पृथुबाट विश्वगश्वको जन्म भएको हो। उनका पुत्र आयु हुन्, आयुका पुत्र युवनाश्व हुन्, युवनाश्वबाट श्रावन्त जन्मी र उनीले पूर्व दिशामा श्रावन्ती कि जो नाम गरेको पुरी थियो, यो पुरीको स्थापना गर्दा भए। यस्ता प्रकारले यहाँ यी कुरा बताइयो। अब अगाडि गएर श्रावन्ताद बृहदश्वभूत कुवलाश्वस्ततो निर्पह। यस्तै प्रकारले श्रावन्तबाट बृहदश्व र बृहदश्वबाट कुवलाश्व नामका राजा जन्मिए। यिनले उहिले नै धुन्धु नामको प्रसिद्ध दैत्यको वध गरेका थिए। त्यसैले उनका नामसँगै धुन्धुमार भन्ने पदवी जोडिएको छ। धुन्धुमारका 3 छोराहरू थिए, ती 3 जना राजा थिए। तिनीहरूको नाम दृढाश्व, दण्ड र कपिल थियो। दृढाश्वबाट हर्यश्व प्रमोदक जन्मिए। हर्यश्वबाट निकुम्भ र निकुम्भबाट समहताश्व जन्मिएका हुन्। समहताश्वका 2 पुत्र थिए, तिनीहरूको नाम अनि अग्रिसाश्व र रणाश्व थियो। रणाश्वका पुत्र युवनाश्व र युवनाश्वका पुत्र राजा मान्धाता हुन्। मान्धाताको पनि कथा बहुत सुन्दर छ। मान्धाताका पनि 2 पुत्र थिए। यिनीहरूमा एउटाको नाम पुरुकुश, अर्काको नाम मुचुकुन्द थियो। यस्तै प्रकारले पुरुकुशबाट त्रसदस्युको जन्म भयो अनि उनी नर्मदाका गर्भबाट जन्मिएका थिए। उनको अर्को नाम शम्भुत पनि हो। शम्भुतका सुधन्वा, सुधन्वाका पुत्र त्रिधन्वा थिए।
यस्तै प्रकारले त्रिधनुवाका तरुण र तरुणका पुत्र सत्यव्रत थिए। सत्यव्रतबाट सत्यरथ जन्मिए। उनैका पुत्र हरिश्चन्द्र हुन्। हरिश्चन्द्रको कथा पनि बहुत सुन्दर छ। रोहिताश्वको जन्म भयो, हरितबाट रोहितको जन्म। रोहिताश्वबाट वृग जन्मिए, वृगबाट बाहु, बाहुबाट सगरको उत्पत्ति भयो। सगर राजाको बारेमा पनि सुन्नुभएको छ। सगरका 60,000 सेनाहरू 60,000 पुत्रहरू, सेना भन्न आएछ फेरि 60,000 पुत्रहरू कपिल ऋषिको दृष्टिबाट भस्म भएका थिए। पछि भगीरथले गङ्गा अवतरण गराउनु भयो र उद्धार गर्नुभएको कथा प्रसङ्गहरू छ। अनि यस्तै प्रकारले सगरकी प्यारी पत्नी प्रभा हुन्। और्व मुनि प्रसन्न भएर कृपा गर्दा उनी 60,000 पुत्रकी माता हुनुभएको थियो। त्यसै गरी उनकी अर्की पत्नी भानुमतीले राजाबाट एउटै पुत्र उत्पन्न गरिन्। त्यसको नाम असमञ्जस थियो। सगरका 60,000 पुत्रले पृथ्वीलाई खने, त्यो मैले अघि पनि भनेको थिएँ। त्यस बेला भगवान कपिल रिसाएका कारणले भस्म पनि भए। त्यो घोडा चाहिँ हरण भएको कुराहरू पनि छ यहाँ। अनि असमञ्जसका पुत्र अंशुमान, अंशुमानका पुत्र दिलीप भए। दिलीपबाट भगीरथको जन्म। गङ्गालाई उनै भगीरथले ओह्राल्नु भएको थियो पृथ्वीमा। अनि त्यसबाट भगीरथबाट नाभाग, नाभागबाट अम्बरीश उत्पन्न हुनुभएको हो। अम्बरीशका पुत्र सिन्धुद्वीप, सिन्धुद्वीपबाट श्रुताशु। अनि श्रुतायु र श्रुतायुबाट ऋतुपर्ण, ऋतुपर्णबाट पुत्र कल्मासपाद भए। यस्तै प्रकारले कल्मासपादबाट सर्वकर्मा, सर्वकर्मबाट अनरण्य उत्पन्न भए। अनरण्यबाट निघ्न, निघ्नबाट पुत्र दिलीप भए। राजा दिलीपका रघु, रघुबाट रघुका पुत्र अज भए। अजबाट राजा दशरथको जन्म भयो। दशरथका पुत्र 4 थिए। तिनीहरूमध्ये भगवान नारायणकै स्वरूप थिए। ती सबैभन्दा जेठा रामचन्द्र हुनुहुन्थ्यो, श्री रामचन्द्र। उहाँले रावणको वध गर्नुभयो। रघुनाथ अयोध्याका सर्वश्रेष्ठ राजा हुनुहुन्थ्यो। महर्षि वाल्मीकिले नारदका मुखबाट उनको प्रभाव सुनेर उनको चरित्र बयान गर्नुभएको थियो। श्री रामचन्द्रबाट कुलको कीर्ति बढाउने 2 पुत्र थिए। उनीहरू सीताका गर्भबाट उत्पन्न भए, कुश र लव। अनि उनको नाम कुश र लवबाट प्रसिद्ध भयो। कुशबाट अतिथिको जन्म भयो। अतिथिका पुत्र को नाम निषद, निषदबाट नल जन्मिए। नलबाट नव, नव राजा उत्पन्न भए। नवबाट पुण्डरिक, पुण्डरिकबाट सुधन्वा उत्पन्न भए। सुधन्वाका पुत्र देवादिक, देवादिकका पुत्र अहिनाश्व, अहिनाश्वका सहस्राश्व, सहस्राश्वबाट चन्द्र, चन्द्रालोक जन्मिए। चन्द्रालोकबाट तारापिण्ड, तारापिण्डबाट चन्द्रगिरी, चन्द्रगिरीबाट भानुरथको जन्म भयो। त यस्ता प्रकारले भानुरथका पुत्र श्रुतायु नामले प्रसिद्ध भए। यी इक्ष्वाकुका वंशमा उत्पन्न भएका राजाहरू नै सूर्य वंशको विस्तार गाउने हुन् भनेर यसरी विस्तार गराउने हुन्। यसरी सूर्य वंशको विस्तार गराउने इक्ष्वाकु वंशबाट उत्पन्न भएका यी राजाहरू हुन् भनेर यसरी मानिएको छ। अगाडि गएर यहाँ सोम वंशको वर्णन गरिएको छ। सोम वंशम प्रवक्ष्यामि पठितम पापनाशनम, पाप नाश हुन्छ अरे नि। सोम वंशको चाहिँ वंश वर्णनबाट, वंश श्रवणबाट के हुने भयो? पाप नाश हुने भयो। जय बोलौं भगवान श्री रामचन्द्रको जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ विष्णुका नाभि कमलबाट ब्रह्माजीको उत्पन्न। त्यस पछाडि ब्रह्माजीका पुत्र महर्षि अत्रि हुनुभयो। यस्तै प्रकारले अत्रिबाट सोमको उत्पत्ति भयो। सोमले राजसूय यज्ञ गर्नुभयो। त्यसको दक्षिणाका रूपमा 3 लोकहरूका राज्यहरू दान गरे। जब यज्ञको अन्त्यमा अवभृत स्नान समाप्त भयो, अब त्यस बेला के भयो त भन्दा उनको रूप हेर्ने मन गरेर 9वटी देवी चन्द्रमाका नजिक आए। त प्यारा भक्त भागवतहरू र कामबाणले संतप्त भएर उनको सेवा गर्न थाले। लक्ष्मीले नारायणलाई छोडेर आउनुभयो। त्यसरी नै सिनिवालीले कर्दमलाई, द्युतिले अग्निलाई र पुष्टिले आफ्ना सिनिवाली पति धातालाई छोडेर आउनुभयो। प्रभाले प्रभाकरलाई, कुहुले आविष्मानलाई छोडेर स्वयं सोमका नजिकमा आउनुभयो। कीर्तिले आफ्नो स्वामी जयन्तलाई छाडेर आउनुभयो। वसुले मरीचि पुत्र कश्यपलाई, धृतिले पनि आफ्ना पति नन्दीलाई छोडेर सोमकै सेवामा संलग्न हुनुभयो। त्यसबेला चन्द्रमाले पनि ती देवीहरू आफ्नै पत्नी सरह नै काम सहितका भावनाले अपनाए। चन्द्रमाले ल ती देवीहरूलाई सोमले यस किसिमको अत्याचार गरेको भए पनि ती देवीहरूका पतिले हतियार र शापद्वारा सोमको केही अनिष्ट गर्न सकेनन्। त्यो समयमा यति बलवान भए नि। तर सोम नै भूलोका आदि 7 लोकमा एकमात्र स्वामी भए त्यो समयमा। यस्तो अनितिबाट ग्रस्त भएर चन्द्रमाको बुद्धि विनय भ्रष्ट एवं भ्रान्त भयो र उनले अंगिराका पुत्र बृहस्पतिलाई अपमान गर्दै उनकी यशस्विनी पत्नी तारालाई पनि बलपूर्वक अपहरण गर्दा भए।
त्यसकै कारणले देवता र दानवहरूका चाहिँ बीचमा संसारकै विनाश गर्ने खालको भयानक युद्ध सुरु भयो। त्यो नै तारकामय सङ्ग्राम भन्ने नामले विख्यात पनि भयो। अन्त्यमा ब्रह्माले शुक्राचार्यलाई रोकेर बृहस्पतिलाई तारा फिर्ता गराइदिए। त यस्ता प्रकारले तारालाई गर्भिणी देखेर देवगुरु बृहस्पतिले यस गर्भलाई त्यागिदेऊ भनेपछि आज्ञा मुताबिक ताराले गर्भ त्याग गरिन्। तर त्यो तेजस्वी कुमार जन्म उत्पन्न हुँदै म चन्द्रमाको पुत्र हुँ भन्दै उत्पन्न भयो, त्यो मरेन। त यस किसिमले सोमबाट बुधको जन्म भयो। उनका पुत्र पुरुरवा अनि पुरुरवा हुन् र उर्वशी उनकी अप्सराले स्वर्ग छाडेर पुरुरवालाई वर्ण गरिन् यहाँनिर बताइएको छ। त पुरुरवा की पत्नी उर्वशी भइन्। हे महामुनि, राजा पुरुरवाले उर्वशीका साथमा 59 वर्षसम्म विहार गरे। उहिलेका समयमा अग्नि एउटै थिए। त्यो समयमा अग्नि एउटै थिए। राजा पुरुरवाले नै उनलाई गार्हपत्य, आवाहनीय र दक्षिणाग्नि भन्ने 3 रूपमा प्रकट गराउँदा भए। ती राजा योगी थिए। उनले अन्त्यमा गन्धर्व लोकको प्राप्ति गरे। उर्वशीले राजा पुरुरवाबाट आयु, दृढायु अनि अश्वायु, धनायु, धृतिमान, वसु अनि देवी जात र शतायु 8 पुत्रहरू उत्पन्न गरिन्। आयुका नहुस, वृद्ध, शर्मा, रजी, दम्भ र विपापमा गरी 5 पुत्र भए। अनि रजीबाट 100 पुत्र जन्मिए। तिनीहरू राजेय भन्ने नामबाट प्रसिद्ध हुँदा भए। तर रजी राजालाई विष्णुबाट वरदान प्राप्त भएको थियो। उनले देवासुर सङ्ग्राममा देवताहरूको प्रार्थना गरेर दैत्यहरूलाई वध गरेका थिए। रजी राजाले इन्द्रलाई नै पुत्रका रूपमा प्राप्त गरे। यस्ता प्रकारले रजीले स्वर्गको राज्य इन्द्रलाई दिएर आफू दिव्यलोकमा वास गर्न थाले। अनि केही समय पछाडि रजीका पुत्रहरूले इन्द्रको राज्य खोसे। यसो हुँदा उनी मनमा धेरै दुखी पनि भए। त्यसपछि देवगुरु बृहस्पतिले ग्रह शान्ति आदिका विधिले रजीका पुत्रहरूलाई मोहित गराएर राज्य फेरि इन्द्रलाई फिर्ता गराउनुभयो। त्यसबेला रजीका पुत्रहरू आफ्नो धर्मबाट भ्रष्ट भइसकेका थिए। राजा नहुसका 7 छोरा थिए। उनीहरूको नाम यति, ययाति, उत्तम, उद्भव, पञ्चक, सर्याति, मेघपालक थियो। यति कुमार अवस्थाकै भए पनि भगवान विष्णुको ध्यान गरेर उनैका स्वरूपमा पुग्दा भए। यति ल हेर्नुहोस्, त्यस बेलामा शुक्राचार्यकी कन्या देवयानी, वृषपर्वाकी पुत्री शर्मिष्ठा, यी दुवै ययाति राजाका पत्नीहरू भइसकेका थिए। यी 2 स्त्रीहरूबाट राजाका 5 पुत्र उत्पन्न भएका थिए। देवयानीले यदु, तुर्वसुलाई जन्माइन् भने वृषपर्वाकी पुत्री शर्मिष्ठाले द्रुयु, अनु र पुरु यी 3 पुत्रहरू उत्पन्न गरिन्। यिनीहरूमध्ये यदु, पुरु यी 2 मात्रै सोम वंशको विस्तार गराउने हुँदा भए। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू, यस्ता प्रकारका कुराहरू यहाँ वर्णन गरिएको छ। त अगाडि गएर यहाँ यदु वंशको पनि वर्णन गरिएको छ। यदोरासन पञ्चपुत्रा ज्येष्ठास्तेषु सहस्रजित भनिएको छ। यहाँ वशिष्ठ, यदुका, नीलाञ्जिक, रघु, क्रोष्टु, शतजित, सहस्रजित गरी 5 छोरा थिए। हे वशिष्ठ भन्नुहुन्छ यहाँ अग्निदेवता। यदुका कति थिए? 5 छोराहरू थिए। त यिनीहरूमा सहस्रजित सबैभन्दा जेठा थिए। सहस्रजित हय अनि रेणुहय र हय नामका 3 पुत्रहरूले युक्त भएका थिए। शत्रजितका यी 3 पुत्र थिए। हयका धर्मनेत्र, धर्मनेत्रका पुत्र समहद, समहदका पुत्र महिमा, महिमाका पुत्र भद्रसेन थिए। अनि यस्तै प्रकारले भद्रसेनका दुर्गम, दुर्गमबाट कनकको जन्म भयो। कनकबाट कृतवीर्य, कृताग्नि, करविक, चौथो कृतौजा नामका पुत्रहरू उत्पन्न भए। त कृतवीर्यबाट अर्जुन उत्पन्न भए। अर्जुनले तपस्या गरे। त्यसबाट प्रसन्न भएर भगवान दत्तात्रेयले उनलाई 7 द्वीपहरू भएको पृथ्वीको आधिपत्य बनाइदिनु भयो। 1000 बाहु भए उनका 1000 हात थिए। सङ्ग्राममा अजय हुने वरदान दिनुभयो। अब त्यसका साथै अधर्ममा लागेपछि भगवान विष्णुबाट अवश्य मारिनेछौ भन्ने वरदान पनि दिनुभयो। तर राजा अर्जुनले अब सहस्रार्जुन यिनको नाम अनि 100 हात भएका कारणले गर्दा सहस्रार्जुन 10,000। अब यहाँ 10 उनले अब के गरे त भन्दा 10,000 यज्ञको अनुष्ठान गरे। त उनको स्मरण मात्रै गर्दा पनि राष्ट्रका कसैका धनको नाश हुँदैन थियो। यस्तो थियो।
यिनको महिमा। यज्ञ दान तपस्या पराक्रम शास्त्र ज्ञानमा कृतवीर्यका छोरा ती अर्जुनलाई कुनै पनि राजाले भेट्न सकेका थिएनन्। ती कृतवीर्यबाट 100वटा छोराहरूमा 5वटा प्रमुख थिए। तिनीहरू सुरसेन सुर अनि धृष्टकृत कृष्ण जयध्वज थिए। जयध्वज अवन्ती देशका राजा थिए। जयध्वजबाट तालजङ्गको जन्म भयो। तालजङ्गका अनेकौं पुत्रहरू उत्पन्न भए र तालजङ्गकै नामबाट पनि उनीहरू प्रसिद्ध हुँदा भए। हैहय वंशका क्षत्रियहरूका 5वटा कुल छन्। भोज अवन्ती वितिहोत्र सम्यजात सौण्डिकेय। वितिहोत्रबाट अनन्तको जन्म भयो। अनन्तबाट दुर्जय नामका राजा जन्मिए। यहाँ क्रोष्टुका वंशको वर्णन गरिएको छ। त्यहाँ साक्षात् भगवान विष्णुले अवतार धारण गर्नुभएको थियो। क्रोष्टुबाट वृजिनिवानबाट यस्ता प्रकारले स्वाहाको जन्म भयो। स्वाहाका पुत्र रोषदगु अनि उनका पुत्र चित्ररथ। चित्ररथबाट शशबिन्दु जन्मिए। चक्रवर्ती राजा भए। उनी सधैँ भगवान विष्णुकै भजनमा लागिरहन्थे। शशबिन्दुका 10,000 पुत्र थिए। ल हेर्नुहोस्, ती सबै नै बुद्धिमान, सुन्दर, अधिक धनवान र अत्यन्त तेजस्वी पनि थिए। उनीहरूमा पृथुश्रवा जेठा थिए। उनका पुत्रको नाम सुयज्ञ थियो। सुयज्ञका पुत्र उशना। उशनाका पुत्र तितिक्षु थिए। तितिक्षुबाट मरुत। मरुतबाट कम्बल बर्हिस अनि रुक्म कवच जन्मिए। रुक्म कवचबाट रुक्मेशु अनि पृथु रुक्म अनि हवि ज्यामग अनि पापग्न आदि 50 पुत्र उत्पन्न भए। यिनीहरूमा ज्यामग आफ्नै स्त्रीका वशमा रहेका थिए। त्यसो हुँदा उनकी पत्नी शैब्याका गर्भबाट विदर्भ उत्पन्न भए। विदर्भका कौशिक अनि लोमपाद क्रथ नामका पुत्र थिए। यिनीहरूमा लोमपाद जेठा थिए। उनीबाट कृतिको जन्म भयो। यस्तै प्रकारले कौशिकका पुत्रको नाम चिदी हो। चिदीका वंशज राजा चैद्य भन्ने नामबाट प्रसिद्ध भए। विदर्भका पुत्र क्रथबाट कुन्ती। कुन्तीबाट धृष्टक जन्मिए। धृष्टकका पुत्र धृति। धृतिका पुत्र विदुरथ भए। यी दासारह नामले पनि प्रसिद्ध भए। दासारहका पुत्र व्योम हुन्। व्योमका पुत्र जिमुत हुन् भने जिमुतका पुत्रको नाम विकल हो। उनका पुत्र भीमरथ नामले प्रसिद्ध भए। भीमरथबाट नवरथ। नवरथबाट दृढरथ उत्पन्न भए। दृढरथबाट शकुन्ती। शकुन्तीबाट करम्ब उत्पन्न भए। करम्बबाट देवरात जन्मिए। देवरातका पुत्र देवक्षत्र भन्ने थिए। देवक्षत्रबाट मधु नामका पुत्र भए। मधुबाट द्रवरस जन्मिए। द्रवरसका पुत्र पुरुहुत। पुरुहुतका पुत्र जन्तु थिए। जन्तुका पुत्रको नाम शाश्वत थियो। र यिनै यदुवंशीहरूमा गुणवान राजा थिए। यस्ता प्रकारले बताइएको छ। शाश्वतका भजमान, वृष्णि, अन्धक तथा देववृद्ध यी 4 पुत्र भए। यस्तै प्रकारले यी 4का वंशहरू प्रसिद्ध छन्। भजमानका बाह्य, वृष्टि, कृमि र निमि नामका पुत्रहरू थिए। देववृद्धबाट बभ्रुको जन्म भयो। यस्ता प्रकारले उनका विषयमा यस्तो श्लोक पनि बताइएको छ। यस्ता प्रकारका कुराहरू बताइएको छ। टाढा जस्तो सुन्छौ, हामी नजिकै उस्तो देख्दछौँ। अब बब्रु मानिसमा श्रेष्ठ, देववृद्ध देवतुल्य छन्। बब्रुका 4 पुत्र थिए। यसरी बताइएको छ। ती सबै भगवान वासुदेवका भक्त थिए। यिनीहरूको नाम कुकुर, भजमान, सिनी, कम्बल बरिष्ठ थियो। कुकुरका धृष्णु नाम भएका पुत्र जन्मिए। धृष्णुबाट धृति जन्मिए। धृतिबाट कपोत, रोमा र उनका पुत्र तित्तिरी भए। तित्तिरीका पुत्र नर। नरका पुत्र आनक दुन्दुभी नामले प्रसिद्ध भए। आनक दुन्दुभीकै पुस्तामा पुनर्वसु उनका पुत्र आहुक भए। यिनीहरू आहुकीका गर्भबाट उत्पन्न भएका थिए भनेर बताइएको छ। आहुकबाट देवक उग्रसेन भए। देवकका देववान, उपदेव, सहदेव, देवरक्षित यी 4 पुत्र भए। यिनीहरूका 7वटी दिदी बहिनी थिए। देवकले यी सबैको विवाह वसुदेवसित गरिदिए। वसुदेव भगवान श्रीकृष्णका पिता। ती 7को नाम देवकी, श्रुतदेवी, मित्रदेवी, यशोधरा, श्रीदेवी, सत्यदेवी। 7औंको नाम हो सुरापी। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वसुदेवका पत्नीहरूको नाम। उग्रसेनका 9 पुत्र थिए। उनीहरूमा कंस जेठो थियो। बाँकी
8 पुत्रको नाम यस प्रकार रहेको छ, यहाँ बताइएको छ। न्याग्रोध सुनामा कंकर राजा शंकु सुतनु राष्ट्रपाल युद्धमुष्टि अनि सुमुष्टिक भजमानका पुत्र विदुरथ रथीहरूमा प्रधान थिए। उनका पुत्र राजाधिदेव र सुर नामले विख्यात भए। त राजाधिदेवका 2 पुत्र थिए, शोणाश्व श्वेतवाहन अनि शोणाश्वका शमी शत्रुजित आदि 5 पुत्र थिए। शमीका पुत्र प्रतीक्षेत्रका पुत्र भोजका पुत्र हृदिक थिए। हृदिकका 10 पुत्र थिए। यसरी बताइएको छ। तिनीहरूमा कृतवर्मा शतधन्वा देवार्ह र भीषण आदि प्रमुख हुन्। देवार्हबाट कमलवर्ह, कमलवर्हबाट असमौजाको जन्म भयो। अनि असमौजाका सुदंश र सुवास धृष्ट नामका पुत्रहरू भए। धृष्टका गान्धारी माद्री नामका 2 पत्नी थिए। यिनीहरूमा गान्धारीबाट सुमित्र जन्मिए, माद्रीबाट युधाजित जन्मिए, धृष्टबाट अनमित्र, सिनी पनि जन्मिए, सिनीबाट देव मेढुस उत्पन्न भए। अनमित्रका पुत्र निघ्न, निघ्नका पुत्र प्रसेन भए एवं सत्राजित भए। प्रसेनका भाइ सत्राजितलाई सूर्यबाट स्यामन्तक मणि प्राप्त भएको थियो। त्यो लिएर प्रसेन जंगलमा शिकार खेल्दै घुम्दै थिए। उनलाई एउटा बाघले मारेर त्यो मणि लग्यो। त्यस पछाडि जाम्बवन्तले त्यस सिंहलाई मारे। त्यस पछाडि भगवान श्रीकृष्णले जाम्बवन्तलाई युद्धमा पराजित गर्नुभएको कथा प्रसंग प्रसिद्ध छ। जाम्बवतीसँगै त्यो मणि पनि लिएर द्वारकातर्फ भगवान फर्किनु भयो। यी कथाहरू छन्। त्यहाँ आएर उनले त्यो मणि सत्राजितलाई दिनुभयो। अनि मणिका लोभले शतधनले सत्राजितलाई मारे। श्रीकृष्णले शतधनलाई मारेर त्यो मणि खोज्नुभयो अनि यश कमाउनु भयो। उनले बलराम मुख्य यदुवंशीका अगाडि त्यो मणि अक्रूरलाई जिम्मा लगाउनु भयो। यसो भएपछि श्रीकृष्णमाथि लागेको आरोप पनि मेटियो। जसले यस प्रसङ्गको पाठ गर्दछ उसले स्वर्ग प्राप्त गर्दछ भनेर यस्ता प्रकारले यहाँ बताइयो। सत्राजितको भङ्गकार भन्ने नामले प्रसिद्ध पुत्र थियो। सत्यभामा नाम भएकी पुत्री पनि थिइन्। पछि उनी भगवान श्रीकृष्णकी प्यारी पटरानी भइन्। अनमित्रबाट सिनी जन्मिए। सिनीका पुत्र सत्यक भए। सत्यकबाट सात्यकीको उत्पत्ति भयो। उनी युयुधान नामले पनि प्रसिद्ध थिए। अब उनका धुनी नामको पुत्र थियो। धुनीको पुत्र युगन्धर हो। युधाजितबाट स्वाह्यको जन्म भयो। स्वाह्यबाट ऋषभ क्षेत्रक जन्मिए। ऋषभबाट स्वफल्क उत्पन्न भए। स्वफल्क का पुत्रको नाम अक्रूर हो। अक्रूरबाट सुधन्वक जन्मिए। सुरबाट वसुदेव आदि पुत्र र पृथा नामकी कन्या उत्पन्न भए। पछि उनी राजा पाण्डुकी प्यारी पत्नी भइन् भनेर बताइएको छ। पाण्डुकी पत्नी पृथा अथवा कुन्तीका गर्भबाट धर्मका अंशबाट युधिष्ठिर, वायुका अंशबाट भीम र इन्द्रका अंशबाट अर्जुन उत्पन्न भएको कथा प्रसङ्ग छ। अनि अर्की पत्नी माद्रीका गर्भबाट अश्विनी कुमारका अंशबाट नकुल र सहदेव उत्पन्न भए। वसुदेवबाट रोहिणीका गर्भबाट बलराम, सारण, दुर्गम यी 3 पुत्र जन्मिए। र देवकीका पेटबाट पहिले सुषेणको जन्म भयो। त्यस पछाडि कीर्तिमान, भद्र, सेन अनि जारुख्य, विष्णुदास, भद्र, देह जन्मिए। यी 6वटै बच्चाहरू कंसले मारिदियो। त्यस पछाडि बलराम र कृष्णको उत्पत्ति भयो। अन्त्यमा कल्याणमय वचन बोल्ने सुभद्राको जन्म भयो। जन्म भएको कथा प्रसङ्गहरू छ। भगवान श्रीकृष्णबाट चारुदेष्ण, शाम्बा आदि पुत्रहरू उत्पन्न भए। शाम्बा आदि पुत्र रानी जाम्बवतीका थिए भनेर यसरी यहाँनिर कथा प्रसङ्ग बताइएको छ। अगाडि गएर 12 संग्रामको बारेमा बताइएको छ। प्यारो भक्त भागवतहरू, यहाँनिर धेरै कुराहरू बताइएको छ। महर्षि कश्यप वसुदेवका रूपमा अवतीर्ण हुनुभएको थियो र नारीहरूमा श्रेष्ठ अदितिको आविर्भाव देवकीका रूपमा भएको थियो। वसुदेव र देवकीबाट भगवान श्रीकृष्णको प्रादुर्भाव भयो। उनी ठूला तपस्वी हुनुभयो। धर्मको रक्षा, धर्मको नाश, देवता आदिको पालन, दैत्यहरूको विनाश यही नै उहाँका अवतारको मुख्य उद्देश्य थियो। रुक्मिणी सत्यभामा नग्नजितीकी पुत्री सत्या यिनीहरू भगवानका प्रिय रानीहरू थिए। यिनीहरूमा पनि सत्यभामा उनकी आराध्य देवी जस्तै थिइन्। यिनीहरू बाहेक गान्धार, राजकुमार, राजकुमारी लक्ष्मणा, मित्रविन्दा, कालिन्दी देवी, जाम्बवती, सुशीला, माद्री, कौशल्या, विजया, जया आदि 16,000 देवीहरू भगवान श्रीकृष्णका पत्नी थिए। रुक्मिणीका गर्भबाट प्रद्युम्न आदि पुत्रहरू उत्पन्न भएका थिए। सत्यभामाबाट भीम आदि जन्मिएका थिए। जाम्बवतीका गर्भबाट शाम्बा आदि जन्मिए। श्रीकृष्णका यिनीहरू र अरू पनि धेरै पुत्रहरू भए। परम बुद्धिमान भगवानका पुत्रहरूको संख्या 1,80,000 जति थियो।
समस्त यादवहरू भगवानबाट सुरक्षित थिए। प्रद्युम्नबाट विदर्भ राजकुमारी रुक्मवतीका गर्भबाट अनिरुद्ध नामका पुत्र जन्मिएका थिए। अनिरुद्धलाई युद्ध धेरै प्रिय लाग्दथ्यो। अनिरुद्धका पुत्रहरू वज्र आदि थिए। सबै यादवहरू अत्यन्त बलवान पनि थिए। यादवहरूको संख्या जम्मी 3 करोड थियो। त्यस बेलामा 60 लाख दानवहरू मानव योनिमा उत्पन्न भएका थिए। तिनले मानिसहरूलाई दुःख दिइरहेका थिए। उनीहरूको विनाश गर्नका लागि भगवानले अवतार लिनुभएको थियो। धर्मको मर्यादा जोगाउनका लागि भगवान श्रीहरि मानिसका रूपमा प्रकट हुनुभयो। देवता र असुरहरूका अंशभण्डाका लागि 12वटा संग्राम भएका थिए। तिनीहरूमा पहिलो नारसिंह, दोस्रो वामन नाम भएका युद्धहरू हुन्। तेस्रो वाराह संग्राम हो। चौथो अमृत मन्थन हो। पाँचौं तारकामय संग्राम हो। छैठौं आजीवक नामको युद्ध थियो। सातौं त्रैपुर, आठौं अन्धकवध, नवौं वृत्र विधाक संग्राम हो। 10औं जीत, 11औं हालाहल, 12औं घोर कलाहल नामका युद्ध भएका थिए। उहिले नै देवताहरूका रक्षक भगवान नरसिंहले चाहिँ हिरण्यकश्यपको छाती फोरेर प्रहलादलाई दैत्यहरूका राजा बनाउनु भएको कथा प्रसङ्ग छ। त्यस पछाडि देवासुर संग्रामका अवसरमा कश्यप अदितिबाट वामनका रूपमा प्रकट भएर भगवानले बल र प्रतापले मातिएका बलि राजालाई छलेर इन्द्रलोकको राज्य दिनुभएको थियो। जय बोल भगवान श्री कृष्णको जय होस्। भगवानले वराह अवतार लिएर हिरण्याक्षलाई मार्नु भएको थियो। प्यारो भक्त भागवतहरू वराह अवतार भगवानको जय होस्। यसरी मारेका बेलामा वराह नामको युद्ध भएको थियो। त्यसै बेला देवताहरूको रक्षा र पानीमा डुबेकी पृथ्वीको उद्धार भएको थियो। त्यस बेलामा ठुला देवताहरूले भगवानको स्तुति गरेका थिए। एक पटक के भएछ त भन्दा देवता र असुरहरू मिलेर मन्दराचल पर्वतलाई मदानी वासुकी नागलाई त्यसको नेति बनाएर समुद्रलाई मन्थन गरी अमृत निकालेका थिए। तर भगवानले त्यो सबै अमृत देवताहरूलाई नै खान दिनुभयो र त्यो समयमा युद्ध पनि भयो। तारकामय युद्धका अवसरमा भगवान ब्रह्माले इन्द्र, बृहस्पति आदि देवताहरू र दानवहरूलाई युद्धमा रोकेर देवताहरूको रक्षा गर्नुभयो। सोमवंशलाई स्थापित गराउनुभयो। आजीवक युद्धमा विश्वामित्र, वशिष्ठ, अत्रि आदि ऋषिहरूको राग द्वेष आदि दानवहरूलाई निवारण गरेर देवताहरूको पालन गर्नुभयो। पृथ्वी रूपी रथका वेद रूपी घोडाहरूलाई जोतेर भगवान शङ्कर त्यसमा बस्नु भएको थियो। त्यस बेलामा देवताहरूका रक्षक दैत्यहरूको विनाश गर्ने भगवान श्रीहरिले शङ्करलाई शरण दिनुभयो। बाण हानेर स्वयंले त्रिपुरलाई डराउनु भएको कथा प्रसङ्ग छ। गौरीको अपहरण गर्ने विचारले अन्धकासुरले रुद्रदेवलाई धेरै दुःख दिएको कथा प्रसङ्ग यस्ता प्रकारले धेरै इतिहास पुराणहरूमा छ। त्यो जानेर रेवतीमाथि धेरै अनुराग भएका श्रीहरिले त्यस असुरको विनाश गर्नुभयो। देवताहरू र यस्ता प्रकारले असुरहरूका युद्धमा वृत्रको नाश गर्नका लागि भगवान विष्णु पानीको फिँज बनेर इन्द्रका वज्रमा टाँसिनुभयो। अब यस किसिमले उनले देवताहरूलाई देवराज इन्द्रको देव धर्मको रक्षा गर्ने, देवताहरूलाई आपदबाट जोगाउनुभयो। भगवान श्रीहरिले परशुराम अवतार धारण गरेर सालवा आदि दानवहरूमाथि विजय प्राप्त गरेर क्षत्रियहरूको दुष्टताबाट देवता आदिलाई रक्षा गर्नुभएको थियो। मधुसूदनले हालाहाल विषका रूपमा प्रकट भएका दैत्यहरूलाई शङ्करद्वारा नाश गराउनु भएको थियो। देवताहरूलाई भयमुक्त गराउनु भएको थियो। देवासुर संग्राममा कोलाहल नामको जुन दैत्य थियो त्यसलाई जितेर भगवान विष्णुले धर्मको पालन गर्दै सम्पूर्ण देवताहरूको रक्षा गर्नुभयो। राजा, राजकुमार, ऋषिमुनि र देवता यी सबै भगवानका स्वरूप हुन्। मैले यहाँ जे जति पनि भने जसको नाम उल्लेख गरिन ती सबै श्रीहरिकै अवतार हुन् भनेर अग्नि देवताले यहाँनिर बताउनु भएको वशिष्ठ ऋषिलाई जस्तो कथा प्रसङ्ग छ जस्ताको तस्तै हजुरहरू समक्षमा मैले पनि यहाँ प्रस्तुत गरेँ। प्यारो भक्त भागवतहरू अगाडि गएर राजवंशको वर्णन छ, पुरुवंशको वर्णन छ। प्यारो भक्त भागवतहरू होइन, यहाँ धेरै यहाँ वंशहरूको वर्णन छ। अनि यहाँ सिद्धौषधको बारेमा वर्णन गरिएको छ। कुन औषधिले के काम गर्छ, कस्तो रोग लाग्यो भने कुन औषधि प्रयोग गर्ने, यस्ता प्रकारका यहाँ कुराहरू पनि छन्। अब भोलि हामीले यहाँ आयुर्वेदका कुराहरू पनि छन्। प्यारो भक्त भागवतहरू तन्त्र मन्त्रका कुराहरू छन्। यी विविध प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय हो।